एभ्रिवान वेलकम टु माई युट्युब च्यानल भावेश स्टोरी टेलर एन्ड ब्लगर। आज म चाहिँ म्याकबुकको अनबक्सिङ गर्न गइरहेछु। अनबक्सिङ त अघि नै गरेको र आज मैले चाहिँ नयाँ म्याकबुक किनेको छु युट्युबको पैसाले हैन। के कस्तो छ म तपाईहरुलाई यसको फिचर्स र यहाँ अनबक्सिङ गरेर देखाउने छु है त। र मैले चाहिँ म्याकबुक किन्दाखेरि चाहिँ यो झोला हैन, त्यसपछि एउटा अब यो म्याकबुक कभर सहित त्यसपछिबाट अर्को एउटा एक्स्ट्रा ब्याग र यो कीबोर्डको उयो पाएको छु र वारेन्टी कार्डहरू पनि छ हैन। र के कस्तो अरू फिचर्सहरू छ र कति प्राइस पर्यो त्यसको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु है त। ल म चाहिँ अब आज एकदमै धेरै खुसी छु हैन। अब पैसा पनि यत्रो छ हैन, यत्रो किनेर फेरि दुखी पनि भएँ कसरी भन्नु हैन। खुसी नै छु र म चाहिँ आफ्नो म्याकबुक खोल्न गइरहेको छु है। एकदमै स्लिम छ हैन, 1.24 kg को हो हैन। यसमा चाहिँ अब सी टाइपको चार्जर केबल छ, एकदमै लामो। यसको बारेमा चाहिँ अलिकतिमा कुरा गरौँला हैन। अब चाहिँ म मेरो म्याकबुक खोल्न गइरहेको छु है त। र यो चाहिँ अब यस्तो छ है। यसलाई चाहिँ खोल्दाखेरि अटोमेटिकली अब ओपन हुन्छ। यसको साउन्ड क्वालिटी पनि एकदमै बेस्ट छ हैन। र यो म्याकबुक चाहिँ 13 इन्चको रहेको छ। यसमा चाहिँ धेरै फिचर्सहरू छन्, जस्तो कि यसमा चाहिँ ब्राइटनेस अटो ब्राइटनेसको कुराहरू छ हैन। यसको डिस्प्ले चाहिँ रेटिना डिस्प्ले रहेको छ हैन। त्यस्तै गरी यसको फोटो ब्राइटनेस डिस्प्ले पनि भन्छ, जुनमा चाहिँ ब्राइटनेस मोबाइलको जस्तै अटोमेटिकल्ली ब्राइटनेस बढ्ने घट्ने हुन्छ। फेरि यसको यो माउस पोइन्टर चाहिँ एकदमै फास्ट छ हैन। म चाहिँ एकचोटि पासवर्ड हाल्छु ल त। र मैले चाहिँ खोलिसकेँ है। यस्तो छ यसको डिस्प्ले हैन। डिस्प्ले एकदमै राम्रो छ, अघि मैले भनिहालेँ। यसको स्क्रिन पनि एकदमै राम्रो छ, यसको साउन्ड क्वालिटी एकदमै राम्रो छ। र यसमा चाहिँ फास्ट चार्जिङ पनि हुन्छ, सी टाइपको केबलहरू दिएको छ हैन। त्यसपछिबाट एकदम लाइट त अघि मैले कुरा गरि नै हालेँ। यसको स्क्रिन टाइम चाहिँ 10 आवर प्लस चल्छ भन्ने सुनेको छु हैन। अब त्यो पनि चलाएर पछि एक्सपिरियन्स गरेर म भन्ने छु। यसको ब्याट्री ब्याकअप एकदमै राम्रो छ। त्यसपछि यसमा चाहिँ अरू फिचर्सहरू भनेको चाहिँ जस्तो म्याक्सिमम ट्याबहरू खोल्न मिलो, ह्याङ हुँदैन हैन। अब यसको केबल हैन सी टाइपको एकदमै लामो छ, यो जहाँ अलिक परबाट पनि पुग्छ। र यसको चार्जरको चाहिँ यस्तो रहेको रहेछ हैन, एकदमै राम्रो रहेछ। र मैले चाहिँ यहीँ पुतली सडकमा रहेको हाम्रो सबिन दाईको पसलबाट लिएको हो। र यसमा चाहिँ मलाई दाईले चाहिँ यो अब डेलको एउटा माउस गिफ्ट गर्नुभएको छ। पछि सी टाइपको एडाप्टर अथवा केही जोडेर पछि चलाउन मिल्ने रहेछ। र दाईले चाहिँ अब मलाई ब्याग पनि दिनुभएको थियो। र यसमा चाहिँ 1 वर्षको वारेन्टी हुने रहेछ, नेसनल र इन्टरनेसनल वारेन्टी भनेर। र अरू चाहिँ अब यस्तै हो। यसको फिचर्सहरू सबै मैले भनि नै हालेँ। र यसको अहिलेको प्राइस चाहिँ 1.25 रहेको छ, तर दाइले चाहिँ मिलाएर मलाई 1.23 सम्म दिनुभयो। र आजको लागि चाहिँ अब भिडियो यति नै भन्न चाहेँ। एकदम धेरै खुसी छु। अब एकछिन चलाएर यसको एक्सपिरियन्स पनि लिनु पऱ्यो हैन। जे होस् साथीसँग गएर किनेको थिएँ, एकदम राम्रो भयो। र भिडियो पनि साथीले खिच्दैछ, राहुललाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खासमा अघि मैले सुरुमा भने यो चाहिँ मैले चाहिँ युट्युबको पैसाले किनेको भनेर, त्यो बारे पनि म भन्न चाहेँ हैन। युट्युबको मेरो मोनेटाइजेसन अन भइसकेको छ, तर त्यसबाट चाहिँ मेरो कमाइ त्यत्रो धेरै भइसकेको छैन कि म म्याकबुकै किनौँ अथवा आइफोनै किनौँ हैन। थोरै भएको छ, त्यसले जे होस् मलाई एकचोटि खाजा खान एकचोटि मोमो र चिसो किन्नलाई चाहिँ पुग्छ, तर त्यति धेरै चाहिँ किन्ने भएको छैन। र तपाईँहरूले साथ सपोर्ट गर्दै माया गर्दै जानुभयो भने भोलिको दिनमा मैले अर्को म्याकबुक नकिनौँला भन्न म सक्दिनँ। त्यसैले सबैजनाले साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।